नेपालको अवस्था जस्तो अपाङ्गता भएका व्यक्तिहरू विभिन्न प्रकारका हुनुहुन्छ अनि 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरू भनिन्छ उहाँहरूले पाउने सेवा सुविधाहरू जस्तो स्वास्थ्यका कुराहरू छ अनि सहायक सामग्री उहाँहरूले प्रयोग गर्ने सहायक सामग्रीका कुराहरू छ रोजीरोटी रोजगारका कुराहरू छ होइन अनि शिक्षाका कुराहरू छ यो सवाल मेन समस्या यो समस्या चाहिँ एकदम हो र यसमा चाहिँ सहायक सामग्री अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्री व्हील चेयर सेतो सरी बैशाखी हेरिङ गेयर पर्याप्त रूपमा अपाङ्गता भएका व्यक्तिहरू नपाएको अवस्था छ पाए पनि सामान्य रूपमा त्यो कमसल टाइपको मेडिकल सामान सामग्रीहरू किनेर दिने त्यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार जुन वितरण गर्नुपर्ने छ त्यो नभएको अवस्था छ शिक्षाका कुराहरू पनि अपाङ्गता भएकै कारणले चाहिँ घरबाट चाहिँ विद्यालयसम्म जान सक्ने अवस्था छैन विद्यालयहरू अपाङ्गता मिति अझै बनेको छैन अपाङ्गता चाहिँ एउटा बस्ती समुदाय हुँदैन अपाङ्गता एउटा टोलमा छ अर्को टोलमा छ त्यो छरिएर रहेको कम सङ्ख्याको समुदाय भएको हुनाले चाहिँ उहाँहरू विद्यालयसम्म जानलाई एउटा हिंसा बोध त्यो त्यो अनुसारको वातावरण नभएको हुनाले त्यो पर्याप्त रूपमा चाहिँ उहाँहरूले शिक्षाबाट पनि वञ्चित भएको अवस्था छ स्वास्थ्यका कुराहरूमा पनि अपाङ्गता भएका कारणले चाहिँ पाउने सेवा सुविधाहरू स्वास्थ्य चौकीसम्म गएर लिन सक्ने अवस्था छैन र रोजी रोजीका कुराहरू अपाङ्गता भएकै कारणले धेरै अवसरबाट वञ्चित भएको छ एउटा सामान्य दुईवटा अङ्क नभए पनि आर्मी पुलिसमा भर्ती हुन पाउँदैन होइन विदेश जानु पाउँदैन मोटरसाइकल लाइसेन्स पाउँदैन धेरै अवसरबाट वञ्चित छ होइन तर अब त्यो अपाङ्गता भएका व्यक्तिले गर्न सक्ने काम अपाङ्गता भएकै कारणले होइन कि अब उहाँहरूको योग्यता क्षमता अनुसार चाहिँ रोजगारदाताहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ उहाँहरूलाई चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने पर्नेमा चाहिँ अपाङ्गता भएकै कारणले चाहिँ वञ्चित गराएको अवस्था छ त्यो भएको हुनाले अपाङ्गता भएका व्यक्तिहरूको समस्या त एकदम जटिल छ भयावह नै छ अब यसलाई चाहिँ राज्यले समुदायले सरकारवालाले यो क्षेत्रमा काम गर्नेले नै अगाडि लाउनुपर्छ सबैलाई बुझाएर अनि अपाङ्गता भएका व्यक्तिहरूको समस्या चाहिँ समाधान गर्नुपर्छ त्यहाँदेखि